सबैलाई फेरि पनि यो बिहानको डिभोसनमा स्वागत गर्न चाहन्छु र परमेश्वरले यहाँहरू सबैलाई अनुग्रह गर्नुभएको छ भन्ने मलाई विश्वास छ। लामो समयसम्म हामीलाई बानी बसिसकेको थियो बिहानको सङ्गतिमा, तर मेरै शारीरिक कमजोरीले गर्दाखेरि बिचमा यो छुट्न गयो। तर पनि तपाईँहरू धेरैजनाले प्रार्थना गरिदिनु भयो र बेला बखतमा म नआए पनि तपाईँहरू यो जुममा जोइन भएको खबर चाहिँ मेरो इमेलमा आउँथ्यो। तरै पनि आज चाहिँ प्रत्यक्ष रूपले धेरैजनासँग फेरि भेट हुने मौका मिलेको छ। प्रभुलाई धन्यवाद। हामी लुकाको सुसमाचारबाट अगाडि गइरहेछौँ र आज लुका 4 अध्यायको अन्तिमतिर आइपुगेका छौँ। लुका 4 अध्यायभरि नै हामी यीशु प्रभुको सेवकाईको सुरुवातका दिनहरू हेर्दैछौँ र हिजो हामीले हेरेका थियौँ कि कसरी उहाँ नासरतबाट तिरस्कृत भएर कफरनहुममा आउनुहुन्छ र कफरनहुममा सभाघरमा उहाँले आफ्नो वचन प्रचार गर्दाखेरि मानिसहरू धेरै छक्क पर्दछन्। त्यो सभाघरमा यस्तो व्यक्ति पनि भेटिन्छ जसमा थुप्रै भूतात्माहरू छन्, दुष्ट आत्मा, अशुद्ध आत्माहरू छन् र ती अशुद्ध आत्माहरूलाई निकालिसकेपछि उहाँको ख्याति चारैतिर फैलियो। तर त्यो ख्याति फैलिँदाखेरि पनि हामी के देख्छौँ भने मान्छेहरू वाल्ल परेका, छक्क परिरहेका छन्। कस्तो गजबको प्रचार गर्दो रहेछ यो मान्छेले त। येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरा दुष्ट आत्माले चाहिँ चिन्यो, तर मानिसहरूले चिन्न सकेका थिएनन्। उनीहरू अचम्मित भइरहेका थिए र त्यसपछि जब सभाघरमा सबै कार्यक्रम सिद्धिसक्यो, आज हामी 4 अध्यायको 38बाट अगाडि पढ्दै जाउँ। सभाघरबाट निस्केर उहाँ सिमोनको घरमा पस्नुभयो। अब यो पस्नुभयो भन्दाखेरि हेर्दाखेरि कसो सिमोन पत्रुसले पक्कै पनि उहाँलाई निवेदन गरेर आफ्नो घरमा लगेको हुनुपर्छ र यो सभाघर र सिमोन पत्रुसको घर सायद नजिकै पनि थिए होलान्। सिमोनकी सासू कडा ज्वरोले थलिएकी थिइन् र तिनीहरूले तिनको निम्ति उहाँसँग बिन्ती गरे। चेलाहरूले अथवा पत्रुस आफैले निवेदन गरेको हुनुपर्छ, प्रभु मेरो सासू एकदमै डरलाग्दो ज्वरोले थला परेकी छन्। यसको मतलब धेरै दिन बिरामी भएको हुनुपर्छ उनकी सासू। बिन्ती गरे। तिनको नजिकै उभिएर उहाँले ज्वरोलाई हकार्नु भयो। जसरी सभाघरमा यीशु प्रभुले दुष्ट आत्मालाई हकार्नु भयो, त्यस्तै किसिमले सिमोन पत्रुसकी सासूको जीवन मायाको ज्वरोलाई पनि हकार्नु भयो र ज्वरोले तिनलाई छोडिहाल्यो र तुरन्तै उठेर तिनले उहाँहरूको सेवा गरिन्। घरमा स्त्री जातिको भूमिका हामी देख्दछौँ। अहिले पनि परम्परागत परिवारमा दिदीबहिनीहरूको जिम्मा घरमा आएका पाहुनाहरूको लागि खानपिन इत्यादि अतिथि सत्कारको लागि दिदीबहिनीको बढी ठुलो जिम्मेवारी हुन्छ र सायद त्यस्तै स्थितिमा उनकी सासू यस्तो गजबले चङ्गाई हुन्छन् कि तुरन्तै उठेर भान्सामा गएर सेवा सत्कार गर्न सक्ने भइन्। यस किसिमले सभाघरमा मानिसहरू खालि येशूको बारेमा छक्क परिरहेका थिए। कस्तो राम्रो प्रचार गर्दो रहेछ मात्रै भनेको थियो। तर पत्रुसले येशू प्रभुलाई आफ्नो घरमा निम्त्याउनुहुन्छ। घर लथालिङ्ग थियो होला, घरमा अस्तव्यस्तता थियो होला, सासू बिरामी भएर बेचैनी पनि हुनसक्छ, लामो समयसम्म थला परेकी थिइन् र त्यस्तो स्थितिमा जब ख्रिस्ट येशूको प्रवेश हुन्छ त्यो घरमा, त्यो थला परेकी स्त्री परमेश्वरको सेवा गर्नको लागि सक्षम हुन्छन्। अब 40 पद। अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरू हरेकमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्नुभयो। जब सभाघरमा यीशु प्रभुले वचन प्रचार गर्नुभयो र त्यो दुष्ट आत्मा लागेको मान्छेलाई निको पार्नुभयो, त्यतिखेर नै प्रभुको ख्याति चारै त्यो गाउँ समाजमा फैलिँदै थियो। तर जब पत्रुसको घरमा बिरामी पनि निको भएको कुरो त्यहाँका छिमेकीहरूले सुने, त्यसपछि एक कान दुई कान हुँदै गाउँ समाजभरि, कफरनहुम सहरभरि यीशु प्रभुले त बिरामी पनि निको पार्नु हुँदो रहेछ भन्ने हल्ला सुनेपछि
साँझ पर्न लागेको थियो। दिनभरि उहाँले सभाघरमा शिक्षा दिनुभयो, यहाँ त्यहाँ गर्नुभयो। तर साँझ परिसकेपछि त्यो छिमेकका मान्छेहरूले बिरामी पत्रुसको घरमा भिड लगाउँछन् र उहाँले तिनीहरू हरेकमाथि हात राखेर निको पार्नु। अब पत्रुसको सासू जो एकदमै नजिक थिइन्, घरमै पुगिसकेका थिए प्रभु, त्यहाँ चाहिँ उहाँले हकार्नु मात्र भयो। तर यो भिड पत्रुसको घर बाहिरमा बिरामीहरू बोकेर ल्याएको हुनसक्छ। ती प्रत्येकमाथि हात राखेर प्रभुले निको पार्नुभयो। यसको मतलब यीशु प्रभुले विभिन्न प्रकारले काम गर्नुहुन्छ। एउटै तरिकाले मात्र उहाँले काम गर्नुहुन्न। कतिपटक वचन बोलेरै टाढैबाट पनि निको पार्नुभयो, कतिपटक सामनेमै हकार्नुभयो र अहिले आएर यो टाढाबाट आएका बिरामीहरूमाथि हात राखेर निको पार्नुभयो। अनि 41 पद, धेरै मानिसहरूबाट भूतहरू पनि चिच्याउँदै र यसो भन्दै निस्के, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। तर उहाँले तिनीहरूलाई हकारेर बोल्न दिनु भएन, किनभने तिनीहरूले उहाँ ख्रिस्ट हुनुहुन्छ भनी चिन्दथे। अब सभाघरको घटनालाई हामीले बिर्सनु हुँदैन। सभाघरमा एकजना व्यक्ति जो सभाघरभित्र यो व्यवस्था पढ्नको लागि, भजन गान शिक्षाको लागि जान्छन् र यहुदी परम्परामा त्यस्तो प्रकारले कुनै धर्मगुरुले भूतहरू निकालेको देखिँदैन थियो। यो बडो नौलो किसिमको आयाम थियो येशूको सेवकाईमा। अनि त्यो घटनाले के देखाउँछ भनेदेखि कतिपटक कुनै कुनै व्यक्तिलाई बाहिरबाट हेर्दाखेरि त सज्जन राम्रो देखिन्छ, तर जब त्यो व्यक्ति येशूको उपस्थितिमा आउँछ, त्यहाँ दुष्ट आत्माहरू प्रदर्शन गर्न थाल्छन्, आफ्नो चरित्र देखा पर्न थाल्छन्। त्यो मानिसहरूभित्र भएको दुष्ट आत्मा चिच्याउँदै कराउँदै निस्किन थाल्छ। धेरै वर्ष पहिला यो नेपालगञ्जबाट यो खजुरा भन्ने ठाउँ कि त्यस्तै एउटा ठाउँमा मलाई वचनको सेवाको लागि बोलाएको थियो। वचन आराधना स्तुति प्रशंसा सबै ठिकै भइरहेको थियो। वचनको सेवा गर्न थालेपछि, म बोल्न थालेपछि बिचबिचमा एउटा दिदी उफ्रिन्छ, अर्को भाइ उफ्रिन्छ, यो मकै पड्के जस्तो हुन थाल्यो। त्यहाँ बडो गाह्रो भयो त्यो वचनको सेवालाई त्यत्तिकै थन्काएर त्यसपछि त्यहाँ देखा परेका भूतात्माहरू निकालेरै त्यो सेवा सिद्धिएको थियो। एकपटक हाम्रो काठमाडौँ आशा चर्चमै पनि आराधना स्तुति प्रशंसा सबै सकिसकेपछि, होइन आराधना गर्दै थियौँ र मैले अगुवाई गर्दै थिएँ र एकजना दिदी बडो जिउ पनि ठुलो न ठुलो थियो। त्यो उभिएर सेवा गरेको बेलामा त्यो आफू उभिएको ठाउँबाट हुत्तिएर गोली लागेको जस्तै त्यो हुत्तिएर आएर ड्याममा पुलपिटमा ठोकिएर झनै पुलपिट पल्टाएको थिएन। र बेला बखतमा मण्डलीभित्र पनि दुष्ट आत्माहरू यसरी म्यानिफेस्ट गर्दछन्। धेरै पटक त्यस्ता कुराहरू चिच्याएको, कराएको, उफ्रेको। तर त्योभन्दा अगाडि त्यो व्यक्ति एकदमै सज्जन, कुनै प्रकारको त्यहाँ लक्षण नै थिएन कि यो व्यक्तिमा यस्तो प्रकारको आत्माले काम वास गरेको छ भन्ने कुराहरू। र यहाँ पनि जब बिरामीहरू निको हुँदै गए, कतिपटक त सायद ती बिरामीहरूकै जीवनबाट दुष्ट आत्माहरू निस्केका थिए होलान्। कति बिरामी नभएर रमिता हेर्न आएका मानिसहरूको जीवनमा पनि दुष्ट आत्माले आफैले त्यस्तो प्रकारको प्रतिक्रिया जनाएको हुनसक्छ। तर प्रभु येशूले ती सबैलाई हकार्नुहुन्छ र ती दुष्ट आत्माहरूलाई निकाल्नुहुन्छ। यस किसिमले 42 पद हेरौँ। अब त्यो साँझको कुरो, सायद राति लामो समयसम्म त्यो घटना त्यहाँ घटेको हुनसक्छ, अथवा तुरन्तै सबै कुरा सिद्धियो पनि हुनसक्छ। बिहान उज्यालो भएपछि 42 पदमा उहाँ निस्केर एकान्त ठाउँमा जानुभयो। अब प्रभु येशू हरेक बिहान एक्लै प्रार्थना गर्ने धेरै पटक बाइबलमा उल्लेख गरिएको छ। भिडहरू उहाँलाई खोज्दै उहाँ कहाँ आइपुगे। बिहान हुने बित्तिकै फेरि आफ्नो घरबाट त्यस्तै रोगी बिरामीहरू कस्ता कुराहरू लिएर आए मानिसहरू, र हामीहरूलाई छोडेर नजानुहोस् भनी उहाँलाई रोक्ने प्रयत्न गरे। अब नासरतमा येशूलाई निष्कासन गरिएको थियो। नासरतमा निष्कासन मात्र होइन, डाँडामाथि लगेर यीशु ख्रिस्टलाई मार्ने योजना थियो। तर यीशु छोडेर कफरनहुममा आउनुहुन्छ र कफरनहुमको सभाघरमा प्रचार गरिसकेपछि दुष्ट आत्मा निस्किन्छ। त्यसपछि पत्रुसको घरमा धेरै रोगी बिरामीहरू निको हुन्छन् र भूत आत्माहरू निस्केर मानिसहरू चङ्गाई हुन्छन्, स्वतन्त्र हुन्छन्।
र त्यसपछि भोलिपल्ट त्यो सहर नै उल्टिएर आएर भिडहरू भनेको छ कि यसो मलाई थुप्रै मानिसहरू यीशु प्रभुलाई कफरनहुम नछोड्न आग्रह गर्छन्। 43 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरका राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ, किनकि म सबैको निम्ति पठाइएको हुँ। अनि उहाँ यहुदियाका सभाघरहरूमा प्रचार गर्न लाग्नुभयो। अब यो गालिल उत्तर भागमा पर्ने ठाउँ हो अनि यहुदिया दक्षिणतिर झन्नै 150 किलोमिटर 200 किलोमिटर टाढाको यात्रा हो। यहाँ थुप्रै ठाउँमा प्रभु प्रचार गर्दै जानुभएको हामी देख्दछौँ। त कफरनहुमका मानिसहरूले येशू प्रभुलाई आफ्नै सहरमा राख्न प्रयास गरिरहेका छन्। त्यहाँ थुप्रै प्रकारका दुष्ट आत्माहरू लागेका बिरामीहरूलाई निको पारेको तिनीहरू चाहन्छन्। येशू प्रभुले दिने जुन प्रकारको राहत छ त्यो राहत उनीहरू गुमाउन चाहँदैनन्। तर ख्रीष्ट येशूले गजबले के भन्नुहुन्छ भनेदेखि यो मैले परमेश्वरका राज्यको सुसमाचार अरू सहरमा पनि सुनाउनै पर्छ, किनभने म सबै मानिसका लागि पठाइएको हुँ। यहाँनिर यीशु प्रभुले भन्नु भएन कि मैले अरू सहरमा पनि गएर निको पार्नुपर्छ, चङ्गाई पार्नुपर्छ भन्नुको सट्टामा उहाँले परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुपर्छ। जसरी कफरनहुमको सभागारमा उहाँले प्रचार गर्नुभयो र त्यो सुसमाचार प्रचारको परिणाम स्वरूप दुष्ट आत्मा निस्किन्छ र पत्रुसको घरमा चङ्गाई र छुटकाराको काम हुन्छ। येशू प्रभुले फेरि दोस्रो पटक भन्नुहुन्छ, अब चाहिँ म फेरि अरू सहरमा पनि यो सुसमाचार प्रचार गर्न जानुपर्छ। त मेरो यो आजको डिभोसनको शीर्षक नै थियो, किन येशू ख्रीष्टले रोगीहरूलाई निको पार्नुहुन्छ र भूतआत्मा लागेकाहरूलाई छुटकारा गराउनुहुन्छ, किन भूतहरू निकाल्नुहुन्छ। मत्तीको सुसमाचारलाई हामीले पढ्यौँ भनेदेखि यही घटनालाई बयान गर्दाखेरि मत्तीले यसैया 53 अध्यायका कुराहरू लिएर भनेको छ कि उहाँले हाम्रा रोगहरू पनि बोक्नुभयो, हाम्रा उहाँका कोर्राका चोटले हामी निको भएका छौँ र हामीहरूकै लागि उहाँ घायल हुनुभएको थियो। त भन्न खोजेको कुरो, जसरी यीशु प्रभुले आफ्नो शिरमाथि आफ्नो आफूमाथि हाम्रा पाप बोक्नुभयो र क्रुसमा जानुभयो, त्यस्तै किसिमले पत्रुसको घरमा भएको यो सारा चङ्गाईले के देखाउँदैछ भने उहाँले हाम्रा रोगहरू पनि बोक्नुभयो र उहाँका कोर्राका चोटले हामीहरू निको भएको कुरो मत्तीले उल्लेख गरेको छ कि यीशुको सेवकाईको एउटा अभिन्न अङ्ग नै चङ्गाईको कार्य पनि त्यहाँ देखिन्छ। पत्रुसले त्यसलाई फेरि आफ्नो पत्रमा पनि त्यो कुरो उल्लेख गरेको पाइन्छ। त्यसमा शारीरिक चङ्गाई पनि प्रभुले लिनुभएको कुरो हाम्रो लागि त्यो प्राप्त गर्नुभएको कुरो उल्लेख गरिएको छ। र त्यति मात्र नभएर येशू प्रभु स्वयंले पनि चेलाहरूलाई आज्ञा गर्नुहुन्छ कि गएर बिरामीहरू निको पार, भूतहरू धपाओ, निकाला, दुष्ट आत्माहरू निकाला, कोड रोग लागेकाहरूलाई शुद्ध पार, मरेकाहरूलाई बिउताओ। यस किसिमले प्रभु येशूले मात्र गर्नु भएन कि आफ्ना चेलाहरूलाई समेत पनि त्यो कुरो हराउनु भएको छ। अब यसलाई हामीले फेरि नजिकबाट यहाँ हेऱ्यौँ भनेदेखि येशू प्रभु स्वयंले यो चङ्गाईलाई पहिलो स्थानमा राख्नु भएको छैन। उहाँको पहिलो प्राथमिकता राज्यको सुसमाचार प्रचार गर्नु हो। अनि त्यो कुरोलाई हेर्नको लागि हामीले फेरि फर्किनुपर्छ लुकाको सुसमाचारकै 4 अध्यायको 18 पद हेर्नुहोस्। हामीले त्यो हेरिसकेका थियौँ हाम्रो डिभोसनमा, म फेरि फर्कन्छु। लुका 4 को 18 र 19 मा यसरी भन्नुहुन्छ, उहाँले यसैयाको किताबबाट त्यो खण्ड प्रस्तुत गर्नुहुन्छ। परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति। यो चाहिँ मेन के भन्छ, प्राथमिक उद्देश्य सुसमाचार कसका लागि? गरिबहरूका लागि। अब धन्य आत्मामा गरिब हुनेहरू, दीन हुनेहरू भनेर मत्तीले भनेको छ। र यो भौतिक गरिबी र आत्मिक गरिबी सबै प्रकारको कमजोरीपन, धन्य परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न, यो कुनै पनि प्रकारको आत्मिक बन्धनहरू, शारीरिक बन्धन जस्तो सुकै
निर्दोष मानिसहरू जो बन्धनमा छन्, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। यो चाहिँ यीशु प्रभुको सेवकाईको मुख्य उद्देश्य र त्यो उद्देश्यको पहिलो स्थानमा छ सुसमाचार प्रचार। अनि अहिले आएर आजको खण्डमा पनि भिडहरूले त उहाँलाई चङ्गाईको लागि कफरनहुममा राख्न खोजेको छ, छुटकाराको लागि त्यो थिचोमिचोमा परेकाहरू, बन्धनमा परेकाहरू स्वतन्त्र बन्न चाहन्छन्। तर यीशु प्रभुले र लुकाले हामीलाई यो प्रस्तुत गर्दाखेरि भन्दैछ कि यदि म बन्धनबाट मुक्त हुने हुँ, रोग ब्याजबाट मुक्त हुने हुँ, दुष्ट आत्माहरूबाट मुक्त हुने हो र ममा भएका थिचोमिचो जुनसुकै प्रकारका ती साङ्लाहरू छन् ती भाँचिने हो भनेदेखि मैले मुख्य यीशुको सुसमाचारमाथि विश्वास गर्नु परेको छ। कारण सुसमाचारले नै उहाँको प्रसन्नताको वर्षको घोषणा गरिरहेको छ। त्यसै कारण यो चङ्गाई हुनु, शारीरिक छुटकारा हुनु, यो चाहिँ बाई प्रोडक्ट भन्छ, के भनौँ, त्यो चाहिँ सुसमाचारमा विश्वास गरेपछि आफै देखा पर्ने लक्षणहरू हुन्। त कहिलेकाहीँ विश्वासीहरूमा के चाहिँ धोका हुन्छ भने चङ्गाई नै सबैभन्दा ठुलो कुरो ठान्छन्। अनि यीशु प्रभुले कफरनहुममा त साह्रै ठुलो चङ्गाई भयो, अब त म यहीँ बस्नु पर्यो, यहीँ चङ्गाईको सेवा गर्नु पर्यो भनेर उहाँले त्यहाँ किल्ला गाड्नु भएन। उहाँले भन्नुहुन्छ, म राज्यको सुसमाचार प्रचार गर्नको लागि सारा मानिस कहाँ पठाइएको भएको हुनाले तिमीहरू कहाँ जुन सेवा पुर्याएछ तिमीहरूलाई आशिष मिलोस् र म अरू सहरमा पनि यो राज्यको सुसमाचार प्रचार गर्न जानुपर्छ। त आज कतिपय पास्टर प्रचारकहरूमा प्रभुले चङ्गाईको वरदान दिनुभएको छ, राम्रो कुरो हो। तर आजको पास्टर प्रचारकहरू जसले चङ्गाईको सेवा गर्दछन् उनीहरूले त्यसपछि एकजना व्यक्ति चङ्गाई भयो भने त्यसका 10वटा भिडियोहरू खिचेर 10वटा फोटो खिचेर 10 पटक त्यो व्यक्तिलाई गवाई दिन लाएर 10 पल्ट पुलपिटमा उफारेर अनि हेर त मैले कस्तो ठुलो चङ्गाई गरेको छु, हेर मेरो सेवामा कस्तो प्रकारको अद्भुत काम भएको छ भनेर सुसमाचार प्रचार र यीशुको राज्यको घोषणा गर्नुको सट्टामा त्यसपछि त्यो चङ्गाईकर्ताले आफ्नो प्रोफाइल बनाउन खोज्छ। तर यीशु ख्रिस्टले त्यो सारा भिड चङ्गाई भएको छ त्यसलाई भन्छ, म राज्यको सुसमाचार प्रचार गर्न आएको कारण म अरू सहरमा पनि जानुपर्छ। मैले यहाँ बसेर मेरो कति ठुलो शक्ति छ भनेर देखाउनु आवश्यक छैन। र तिमीहरूले जहिले पनि यो चङ्गाईको पछि मात्रै लाग्यो भनेदेखि यूहन्ना 6 अध्यायमा 5000ले रोटी खाएपछि फेरि त्यो रोटी खोज्नको लागि यीशुको पछि आएका थिए। अनि त्यतिखेर पनि प्रभुले भन्नुभएको छ, तिमीहरूले मलाई माया गरेर मलाई विश्वास गरेर आएका होइन, तर रोटी खान पाएर पेट भरेको कारण मेरो पछि आएका हौ। त्यसकारण नष्ट हुने रोटीको लागि मेहनत नगर, तर अनन्त जीवन दिने रोटीको लागि परिश्रम गर भने जस्तै यहाँनिर पनि खालि चङ्गाईको पछि मात्रै चङ्गाईको लागि मात्रै मेरो पछि नलाग कि सुसमाचारमा विश्वास गर, मेरा वचनमा विश्वास गर। वचन सुनेर तिमीहरू छक्क त परेका थियौ, तर छक्क परेर मात्र भएन, त्यसमाथि विश्वास गर। जब तिमीहरूले वचनमाथि विश्वास गर्नेछौ त्यो वचन स्वयंले, सुसमाचार स्वयंले तिमीहरूलाई निको पार्नेछ। सुसमाचार स्वयंले तिमीहरूलाई दुष्ट आत्माबाट छुटकारा दिनेछ। सुसमाचार स्वयंले तिमीहरूका सारा बन्धन, तिमीमा एउटा परमेश्वरको निगाहको सम्पूर्ण आशिषहरू तिमीले पाउनेछौ। अब यति भन्दैमा फेरि हाम्रो प्रश्नको जवाब मैले अझै दिन सकेका छैन। किन यीशुले धेरै रोगीहरूलाई निको पार्नुभयो, किन यीशुले धेरै भूतात्मा लागेकाहरूलाई छुटकारा दिनुभयो? यसलाई हेर्दाखेरि मत्ती 9 अध्यायमा तपाईँहरूमा जानुपर्छ। त्यसको अन्त्यतिर म त्यहाँ अहिले जाँदिनँ, तपाईँहरूले पछि हेर्नुहोस्। त्यहाँ पनि यीशु प्रभुले यसरी भन्नुभएको छ, हेर फसल त प्रशस्तै छ, खेतहरू पाकिसकेका छन्, मानिसहरू भेडा, गोठालो बिनाको भेडा जस्तै तितर बितर भएका छन्। कारण त्यति बेलामा उहाँले भिडलाई हेर्नुभयो र भिडलाई हेर्दाखेरि यीशु प्रभु दयाले भरिनु भयो, उहाँ टिठाउनु भयो।
मानिसहरू हैरान भएका छन् भनेर त्यहाँ उल्लेख गरिएको छ। र मेरो युट्युबमा एउटा भिडियो पनि छ, तपाईँ हैरान नहुनुहोस् भन्ने धेरैले हेर्नु भएको छ। यीशु प्रभुले भिडलाई हेर्दाखेरि भिड हैरान भएको देख्नुहुन्छ र त्यो हैरानीमाथि यीशु प्रभु दया गर्नुहुन्छ र त्यसपछि भन्नुहुन्छ, हेर मानिसहरू गोठालो बिनाको भेडा जस्ता तितर बितर भएका छन्। त्यसकारण यो सेवकाईको लागि मद्दत गर्न अथवा यी गोठालो बिनाको भेडाहरूलाई सुरक्षा प्रदान गर्न फसलका मालिकहरूसँग बिन्ती गर, प्रार्थना गर कि परमेश्वरले यस्ता असल गोठालाहरू दिनुभएको होस् जसले मानिसहरूलाई उनीहरूको हैरानीबाट आशातिर लैजानेछन्, उत्साह गर्नेछन्, वास्ता गर्नेछन्, फिक्री गर्नेछन्। त्यसबाट हामी के भन्न सक्छौँ भने जब येशूले मानिसलाई देख्नुहुन्छ उहाँ दयाले भरिनुहुन्छ। र दोस्रो कुरो हामी के भन्न सक्छौँ भनेदेखि जब कुनै मानिसको शरीरमा रोग ब्याज लाग्दछ त्यसले उसको शारीरिक सम्भावनाहरूलाई खतम पारिदिन्छ। न्यून उसले आफ्नो जीवनमा कहिले पनि अब आफूले चाहे जस्तो जीवन बिताउन सक्दैन। अब हामी जतिजनालाई कहिल्यै रोग लागेको छैन हामी त्यो बुझ्दैनौँ होला, तर यदि धेरै महिनासम्म कोही थला परेर बस्नु भएको छ, बिरामीले दीर्घ रोगी हुनुहुन्छ भनेदेखि तपाईँ हामीलाई थाहा हुन्छ जीवन कस्तो कष्टकर हुन्छ। रोग ब्यासले जब हामीलाई गाँजेर आउँदछ, चाहेको गर्न सक्दैनौँ, चाहेको ठाउँमा जान सक्दैनौँ, चाहेको खान सक्दैनौँ, जीवन व्यर्थै जस्तो लाग्छ कति पटक। र यस किसिमले यीशु प्रभुले मानिसको शरीरमा लागेको रोग निको पार्दाखेरि हामी के भन्न सक्छौँ भनेदेखि यीशु प्रभु तपाईँ र मेरो शारीरिक आवश्यकता देख्नुहुन्छ, जान्नुहुन्छ र त्यसमाथि उहाँ तपाईँ र मलाई राहत दिन चाहनुहुन्छ। त्यसै कारण आफ्नो शरीरमा उहाँले हाम्रा रोगहरू बोक्नुभयो। जब मेरो शरीरमा रोग लाग्छ, म महिनौसम्म थला परेर बस्छु र यस किसिमले मेरो मुख्य जीवनको लक्ष्य र उद्देश्य प्रभुको वचन सुनाउनु, सेवा सङ्गतिमा विश्वासीलाई उत्साह दिनु हो। तर म आफै 3-3 महिना बिरामी भएर बसेँ भनेदेखि मैले जुन कुरो गर्दाखेरि ममा जुन प्रकारको आनन्द आउँछ त्यसबाट म वञ्चित भएको थिएँ भने अब यस्तो स्थितिमा यीशु प्रभुले जब मलाई हेर्नुहुन्छ, ममाथि दया गर्नुहुन्छ। हो, यो व्यक्तिलाई यो गर्न चाहेको थियो तर यसको शारीरिक कमजोरले गर्दाखेरि, रोग ब्याजले गर्दाखेरि यो अशक्त भएको छ, यो कमजोर भएको छ। ममाथि प्रभु टिठाउनुहुन्छ, दया देखाउनुहुन्छ र त्यसपछि त्यो दयाको कारण नै उहाँले कल्वरी क्रुसमा मेरा रोग ब्याजहरू पनि बोक्नुभयो भनेर बाइबलले भन्छ। त पहिलो कुरो, मेरो समय सिद्धिन आँटेको छ। किन यीशु प्रभु तपाईँ र मलाई शारीरिक रूपमा चङ्गाई गर्न चाहन्छ? किनभनेदेखि तपाईँ र मलाई उहाँले मानव भएर यस संसारमा राख्नु भएको छ भने त्यो पूर्ण मानव जीवन बिताएको चाहनुहुन्छ। रोग ब्याजले तपाईँ र मलाई त्यसबाट विमुख गरिदिन्छ, हामीलाई अशक्त असहाय बनाइदिन्छ। तर ख्रीष्ट येशू तपाईँ र मेरो शारीरिक स्वास्थ्यप्रति चासो राख्नुहुन्छ। त्यसै कारण शरीरमा नै उहाँले कोर्रा खानुभयो। त्यसै कारण पवित्र आत्माको प्रेरणाबाट भन्छ कि उहाँका कोर्राका चोटले हामी निको भएका छौँ। त अब त्यसको लागि मैले चङ्गाईकर्ता कहाँ जाने कि सुसमाचारमा विश्वास गर्ने? अब म मेरो आफ्नो व्यक्तिगत कुरा भन्न सक्छु, अनुभव नै भन्नुपर्ने हुन्छ कि यदि मैले मेरो शरीरमा चङ्गाई अनुभव गर्ने भनेदेखि अब चङ्गाईकर्ता, अब फलानु पास्टरको चङ्गाई छ। जसै एकजना व्यक्ति हाम्रो विश्वासी हुनुहुन्थ्यो यहाँ 2-3 वर्ष अगाडि। उहाँको सुरुमा धेरै रक्सी खाने मान्छे, पछि गएर सुगर पनि लाग्यो। सुगरले गर्दाखेरि त्यो एकदमै नाजुक स्थितिमा आइपुगेका थिए ती मित्र। हामीले प्रार्थना त गऱ्यौँ तर अब डाक्टर समेतले पनि आशा मारिसकेको थियो। अनि एक दिन आएर उहाँले मलाई भन्नुभयो, पन्जाबमा एकजना फलानु व्यक्ति छ अरे पास्टरज्यू, म त त्यहाँ जाँदा कस्तो होला, म त्यहाँ गएर निको हुन्छु कि? अनि मैले भनेको थिएँ, हेर मित्र, यदि तपाईँले सुसमाचारमा र ख्रीष्ट येशूले गर्नुभएको काममाथि विश्वास गर्न सक्नुहुन्न भने तपाईँ पन्जाब जानुहोस् अथवा 10 जाप जानुहोस्,
जहीँ जाप गए पनि तपाईँ निको हुनुहुन्न। त्यो व्यक्तिले तपाईँमाथि हात राख्दैमा, हात हल्लाउँदैमा केही समय निको भएको भान मात्र पर्नेछ, त्यो क्षणिक रिलिफ हुनेछ। तर साँचो चङ्गाइको लागि तपाईँले कल्भरी क्रुसमा मर्नुभएको यीशुमाथि विश्वास गर्नुहोस्, उहाँका वचनमाथि विश्वास गर्नुहोस्। हो, अहिले आफ्नो शरीरमा रोगै रोग छ भने पनि तपाईँले यो कुरोमा चाहिँ शङ्का गर्नु हुँदैन कि यीशु ख्रीष्ट हाम्रो चङ्गाइको लागि क्रुसमा घायल हुनुभएको हो। चाहे म बिरामी भएरै नष्ट भएरै मरेर जाउँला र पनि त्यो तथ्यमाथि चाहिँ म शङ्का गर्दिनँ। त्यसै कारण तपाईँले भन्न सक्नुपर्छ आफ्नो मगजमा कि म कोर्राका चोटले निको भएको व्यक्ति हुँ, यीशु प्रभुले मलाई निको पारिसक्नु भएको व्यक्ति हुँ भनेर तपाईँले आफैले आफैलाई भन्नुभयो, विश्वास गर्नुभयो र त्यसअनुसार जीवन बिताउनु भयो भनेदेखि सम्भव छ, यीशुले सबै कुरा गर्न सक्नुहुन्छ। तर फलानु व्यक्तिले निको पारिदिन्छ कि, फलानु चर्चमा जाँदाखेरि निको हुन्छ कि, यो गर्दाखेरि निको हुन्छ कि, त्यो गर्दाखेरि निको हुन्छ कि भन्नुभयो भनेदेखि त्यो सुसमाचारमाथि विश्वास गरेर आएको चङ्गाई होइन, मानिसमाथि विश्वास गरेर आएको चङ्गाई हो। कहिलेकाहीँ काम लाग्न सक्छ, कहिलेकाहीँ धोका हुन सक्छ। रिसाउनु भयो, चर्च छोडिदिनु भयो, आउनु भएन चर्चमा, त्यसको केही महिनापछि उहाँ बित्नु भयो र उहाँको दाह संस्कारमा फेरि हामीले भाग लिनु परेको थियो। यस किसिमले यीशु ख्रीष्ट किन शरीरको रोग निको पार्न आफ्नो सेवकाईको समयमा उहाँले किन धेरैलाई निको पार्नुभयो? उहाँ दयाले भरिनु भयो। मानिसका रोगहरूले मानिसलाई एकदमै पिँजडामा हालेको थियो, प्रभु त्यसबाट मुक्ति दिन चाहन्छ। आज पनि ख्रीष्ट येशूको सुसमाचारमा विश्वास गर्ने व्यक्तिले भन्न सक्छ, म कोर्राका चोटले निको भएको मानिस हुँ, प्रभुले निको पार्नुहुन्छ, सक्नुहुन्छ। त्यो एउटा कुरो। दोस्रो, भूत आत्माहरू किन निकाल्नु भयो त भन्दाखेरि जसरी रोगले हाम्रो शरीरलाई अशक्त बनाइदिन्छ, दुष्ट आत्माले हाम्रो मगजलाई अशक्त बनाइदिन्छ, हाम्रो सोचाइमा आक्रमण हुन्छ। दुष्ट आत्मा लागेको मान्छे शरीरमा त राम्रै हुन्छ, तर मगजमा ऊ पागल हुन्छ। धेरै मान्छेलाई हामीले पागल भनेर त्यत्तिकै छोडिदिए आउँछौँ, तर वास्तवमा कता कता दुष्ट आत्माले उसको मानसिक स्थिति गडबड गरिदिएको हुन्छ र विभिन्न प्रकारका अशुद्ध आत्माले जब मान्छे ग्रसित हुन्छ, उसको सोचाइमा आक्रमण हुन्छ। अब विचार गर्नुहोस्, तपाईँको शरीरमा अशक्तता आयो, अब सोचाइमा अशक्तता आयो भने जीवन सिद्धियो। त ख्रीष्ट येशूले आज हाम्रो शरीरमा र मगजमा चङ्गाई ल्याउन चाहनुहुन्छ। कारण जब हाम्रो शरीरमा स्वास्थ्य छ र मगजमा तन्दुरुस्ती, हाम्रो स्वच्छ मगज छ भनेदेखि हामीले चाहेको काम गर्न सक्छौँ। हामीमा नयाँ प्रकारका भावनाहरू, इच्छाहरू, विचारहरू उत्पन्न हुन्छन् र परमेश्वरको लागि र आफ्नो जीवनको लागि पनि हामी धेरै ठुल्ठुला काम गर्न सक्छौँ यदि हाम्रो दिमाग ठिक छ र शरीर ठिक छ भनेदेखि। त्यसै कारण सायद येशू प्रभुले जब हाम्रो आत्माको मुक्तिको लागि सुसमाचार ल्याउनु भयो, त्यो मुक्तिको सुसमाचारमा हाम्रो शरीरको लागि पनि प्रावधान छ, हाम्रो मगजको लागि पनि प्रावधान छ। दुष्ट आत्माहरू, अशुद्ध आत्माहरू, गलत विचारहरू, यी सबैबाट छुटकारा दिन चाहनुहुन्छ प्रभु। त्यो हो परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्दाखेरि त्यो घोषणामा हाम्रो जीवनमा परमेश्वरले त्यस्तो गजबको काम गर्न चाहनुहुन्छ। किन चाहिँ यीशुले धेरै रोगी र भूतात्मा लागेकोहरूलाई निको पार्नुभयो? किनभने उहाँ दयाले भरिनुभयो। कारण मानिसको शरीरमा रोग व्याध छ भने उसको शरीर अस्वस्थ हुन्छ। दुष्ट आत्मा लागेको छ भनेदेखि ऊ मानसिक रूपले अस्वस्थ हुन्छ। जब शरीर र मगज दुवै अस्वस्थ भएपछि त्यो मानिस आफ्नो बन्धनबाट मुक्त हुन सक्दैन, आफ्नो कैदबाट मुक्त हुन सक्दैन, आफूले चाहेको गर्न सक्दैन। तर परमेश्वर हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ मित्र, तपाईहरु मेरो शारीरिक अस्वस्थतादेखि लिएर मानसिक कमजोरीमा पनि परमेश्वर चङ्गाई गर्न चाहनुहुन्छ। त्यसै कारण यो चङ्गाई कसरी प्राप्त गर्ने भन्दाखेरि सुसमाचार नै, परमेश्वरको वचन, यीशु प्रभुको वचन नै हाम्रो अन्तिम आशा हो र त्यो वचन समाति राख्नुभयो र त्यसमाथि निरन्तर विश्वास गर्नुभयो र आफैलाई त्यो वचन मुखबाट बताइराख्नुभयो त कोर्राका चोटले निको भएको व्यक्ति होस् र दुष्ट आत्माले तेरो कुनै बिगार गर्न सक्ने छैन, सारा दुष्ट आत्माका शक्तिमाथि तँलाई अधिकार दिएको छ भन्ने विश्वास तपाईँ र ममा छ र त्यही कुरा हामी मुखबाट व्यक्त गर्छौँ र त्यस्तै प्रकारको निडर जीवन बिताउँछौँ भनेदेखि
हाम्रो शरीरमा प्रभुले चङ्गाई ल्याउन सक्नुहुन्छ। म मेरो आफ्नो गवाही भन्छु, डक्टरहरूले अझैसम्म पत्ता लागेको छैन मलाई के समस्या भएको छ, तर मलाई विश्वास छ परमेश्वरले चङ्गाई गर्नुभएको छ। मेरो शरीरमा आज मात्र बिरामी होइन, म बचपनदेखि नै विभिन्न प्रकारका रोग व्याधिले आक्रमण भएको व्यक्ति हुँ, तर प्रत्येक पटक मलाई यो थाहा छ कि म कोर्राका चोटले निको भएको मानिस हुँ। थुप्रै अरू विश्वासी मित्रहरूको जीवनमा आएका गवाई हामी भन्न सक्छौँ, जसले सुसमाचारमा निडर भएर विश्वासयोग्य भएर आफ्नो जीवन बिताएको छ, उसका कमी कमजोरीबाट प्रभुले महिमा लिनुभएको छ र उसका कमी कमजोरीबाट छुटकारा र मुक्ति पनि त्यो व्यक्तिले पाएको छ। तर मानिसमाथि विश्वास गर्नुभयो, चङ्गाईकर्तामाथि विश्वास गर्नुभयो भने हामी निराश भएर फर्किन्छौँ। यति भन्दै आजको वचन म यहीँ राख्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको छ। मैले बढी समय लिएछु। बिस्तारै हामी यो फेसबुक लाइभबाट म बिदा हुन्छु। प्रभुले सबैलाई अनुग्रह गर्नुभएको होस् र पछि युट्युब र फेसबुकमा हेर्नुहुने मित्रहरूलाई पनि प्रभुले आशिष दिनुभएको होस्।